किनभने यो नेताको इशारामा चल्ने पार्टी होइन। अहिले चाहिँ संसदमा कतिपय पार्टीका सांसदज्यूहरूले आफ्नो नेताको नाम 5 मिनट बोल्नुभयो भने 4 चोटि लिनुहुन्छ होइन। कसरी चाकरी गर्न सकिन्छ त्यतै मात्रै जानुहुन्छ। प्रतिपक्षमा हुँदा दक्षिण विरोधी हुने, सत्तामा हुँदा दक्षिणमुखी हुने। अहिले प्रतिपक्षमा जो छ त्यो सत्तामा हुँदा दक्षिणमुखी थियो, अहिले प्रतिपक्षमा गएपछि उहाँ दक्षिण विरोधी हुनुभयो। प्रधानमन्त्रीज्यूलाई नै म भन्छु, म हाम्रो समर्थनमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि म भन्छु तपाईहरुले नेपाल भारतको समस्या हल गर्नका निम्ति प्रभावकारी कूटनीतिक पहल गर्न सक्नु भएन। प्रधानमन्त्रीज्यूले पनि भावनामा बगेर त्यस्तो कुरा गर्ने होइन नि। उहाँ त देशको प्रधानमन्त्री हो नि, देशको प्रधानमन्त्री हो नि। त्यसैले देशको प्रधानमन्त्री भइरहँदा त त्यस्तो कुरामा ख्याल गर्नुपर्छ। प्रधानमन्त्री चुक्नु भएको हो, त्यो चुकेका कारणले त्यसको मूल्य चाहिँ प्रधानमन्त्री पद नै त्याग गरेर चुकाउनु पर्छ भन्ने गरी नेपालमा नैतिकताको राजनीति जीवित छ जस्तो मलाई लाग्दैन। राजनीतिको नेतृत्व गर्ने व्यक्तिहरूले संवैधानिक आशयलाई राम्ररी कार्यान्वयन गर्न सक्नु भएको छैन। हिजो विद्या भण्डारी राष्ट्रपतिज्यू हुनुभयो हैन, उहाँले एकदम पटक पटक चुक्नुभयो हैन। त्योभन्दा अगाडि रामवरण हुनुभयो, विद्या जति नै नचुके पनि उहाँ पनि एक दुईटा कुरामा त्यस्तो देखियो हैन। तपाईको सभामुखको सन्दर्भमा पनि अब चाहिँ हाम्रो नेमाङज्यू पनि कति ठाउँ चुक्नुभयो। अहिले पनि त्यस्ता प्रशस्त उदाहरणहरू भन्ने बेला भइसक्यो। सरकारमा गएर राम्रो काम गर्यौं भन्नका लागि जाने हो। त्यसैले नेपाली कांग्रेसको प्रतिनिधित्व गरेर सरकारमा जानुभएका साथीहरूलाई मेरो खास अनुरोध के छ भने तपाई सरकारमा जाँदा तपाई व्यक्तिगत लोभ लालचमा नपर्नुहोस् हैन। तपाईले आफ्ना मान्छेको नियुक्तिको बाटोमा नलाग्नुहोस्, तपाई दिन गुजार्नतिर नलाग्नुहोस्, उद्घाटन गर्न, शिलान्यास गर्न, समापन गर्नतिर नलाग्नुहोस्। तपाई जनताको पक्षमा के काम गर्न सक्नुहुन्छ? तपाईले जनताको पक्षमा काम गर्नु भने तपाई त लोकप्रिय हुनुहुन्छ। तपाईले पार्टीलाई पनि लोकप्रिय बनाउनुहुन्छ। पार्टी सभापतिज्यूलाई पनि मेरो आग्रह, विश्वासीलाई जो थिए त्यसलाई पठाउनु भो। तपाईले राम्रा काम गर्छन् भनेरै पठाउनु भएको होला। तिनले राम्रा काम गरिरहेका छैनन्, उल्लेख गर्न गर्व गर्न मिल्ने काम गरिरहेका छैनन्। मेरो फलानु मन्त्रीले यस्तो काम गर्यो भनेर मैले छाती फुलाएर भाषण गर्ने गरी त्यस्तो इक्जाम्पल मैले प्राप्त गर्न सकेको छैन। 5 अरब रुपैयाँ खर्च गर्ने हो भने सबैतिर सुशासन सुनिश्चित गर्न सकिन्छ। खरब होइन, अरब। 5 अरबमा सबैतिर सुशासन कायम गर्न सकिन्छ। जस्तै उदाहरण दिनु पर्यो भने हैन, सुशासन भनेको त हरेक मन्त्रालयमा सेवाग्राहीलाई कसरी सजिलो सेवा उपलब्ध गराउन सकिन्छ, सरकारी संयन्त्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ हैन। तपाईको कहाँ अनियमितता भएको छ त्यसको छानबिन गर्न कसरी सकिन्छ। कृषिमा आम युवाहरूलाई आकर्षित गर्न किन सकिएको छैन? कृषि अनुदान नक्कली किसानले किन पाइरहेको छ? त्यो कृषि भिर्सको कुशासन होइन। कहीँ घुम्न जानुभन्दा अगाडि त्यसले गुगल चेक गर्छ। गुगल चेक गर्दा नेपाल आउन खोज्यो, त्यसले नेपाल आउन खोज्दा नेपालको राजधानी कहाँ हो खोज्छ? काठमाडौँ। अनि काठमाडौँ रहेछ थाहा पाउँछ। त्यो काठमाडौँको बारेमा बुझ्छ। काठमाडौँको बारेमा बुझ्दा गुगलमा सबैभन्दा पहिले संसारको सबैभन्दा प्रदूषित सहर काठमाडौँ भन्ने सुन्छ, थाहा पाउँछ। अनि ओहो, म त संसारको सबभन्दा प्रदूषित सहरमा जान खोजिरहेको छु, म त जान्न। धेरै पर्यटक ल्याउने हो भने पहिला काठमाडौँलाई सफा गर्नु पर्यो नि त। तपाईहरुले त यो इतिहास एउटा समृद्ध पक्ष हो। रासोपाले हामी लडेर ल्याएको प्रतिस्पर्धी राजनीतिक व्यवस्थाभित्र प्रतिस्पर्धा गर्न पायो हैन, अर्कोले पायो, स्वतन्त्रले पनि पायो। हामी त्यसमा दङ्ग पर्नुपर्छ। हाम्रो राजनीतिक सिद्धान्तभित्र आज प्रतिस्पर्धी राजनीति विकसित भएको छ। अब योभन्दा पछाडि त पहिले के गरेका थियौँ त्यसको ब्याज लिएर हामी चाहिँ अरूलाई उछिन्न लाग्नतिर भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले खोल्यो? कांग्रेसले नै खोल्यो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग खोल्ने चेतना भएको, खोल्ने हुटुटी भएको पार्टीले त सुशासनका निम्ति खोलेको हो नि त त्यो। अब अख्तियारले चाहिँ छानबिन गर्दा आफ्नै साथीमाथि छानबिन गर्यो भनेर किन चाहिँ दुखी हुनु पर्यो? सबैमाथि उसले छानबिन गर्न पाउँछ नि त। त्यो छानबिन गर्नकै लागि खोलेको हो नि त। त्यसैले त्यत्रो ठुलो उपलब्धि दिलाउने पार्टी त्यो छानबिनमा आफ्नो साथी पर्यो भनेर दुखी भयो। यति बेला संसदको बर्खे अधिवेशन चलिराखेको छ। यो अधिवेशनको बीचमा पछिल्लो केही दिनदेखि प्रमुख प्रतिपक्षी दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ। भलै 3 दलका शीर्ष नेताहरूले संसद खुलाउने प्रयास गरिरहनु भएको थियो, त्यसले कतिको रङ ल्याउँछ त्यो हेर्न बाँकी छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस यति बेला आफै आन्तरिक पार्टीभित्रको राजनीतिमा रुमल्ली राखेको छ र सरकारमा उसको प्रभावकारिता भएन भनेर पार्टी पंक्तिभित्रैबाट बारम्बार आवाजहरू उठ्दै आएका छन्। यी र यिनै विषयमा केन्द्रित रहेर नेपाली कांग्रेसका
प्रखर वक्ता युवा नेता एवं केन्द्रीय सदस्य प्रदीप पौडेलसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। संसदको सबैभन्दा ठूलो दल हुँदाहुँदै पनि जसले आफूलाई लोकतन्त्रको जननी दाबी गर्छ कांग्रेसले, आज कांग्रेस आफै चाहिँ लोकतान्त्रिक चरित्रलाई पालना गरिराखेको छ। मतलब लोकतन्त्रको जननी भन्दा पनि नेपालमा लोकतान्त्रिक आन्दोलन अथवा लोकतन्त्रलाई संस्थागत गर्ने सवालमा सबैभन्दा बढी योगदान गरेको पार्टी नेपाली कांग्रेस। यो दाबी होइन, यो यथार्थ हो, यो सत्य हो। नेपालमा बहुलवादको कुरा गर्ने, फरक मतको अस्तित्व हुनुपर्छ भनेर भन्ने अथवा आवधिक निर्वाचन हुनुपर्छ, अब यी जनता अधिकार सम्पन्न हुनुपर्छ भन्ने कुरा त नेपाली समाजमा सबैभन्दा पहिले कांग्रेसले नै ल्याएको हो नि। त्यसकारणले चाहिँ नेपाली कांग्रेस पार्टीले नेपालको लोकतन्त्र विकसित गर्ने सन्दर्भमा सबैभन्दा बढी योगदान गरेको छ। अब त्यो योगदान गरेको छ भन्ने आधारमा अब अरू गल्ती गर्न पाउनुपर्छ, मनपरी गर्नु। अहिले चाहिँ तपाईहरु लोकतान्त्रिक चरित्रको आधारमा चलिरहनु भएको छ कि छैन? त्यसकारण मैले भन्दैछु त्यो इतिहासमा हामीले त्यो काम गर्यौं, त्यसको समयव्यव चाहिन्छ भनेर मनपरी गर्न त मिल्दैन नि। त्यस हुनाले के हो भने पहिलो कुरा, देशमा लोकतन्त्रका निम्ति लडेको दल, बहुदलीय व्यवस्थाका निम्ति सङ्घर्ष गरेको दलले जे व्यवस्था देशमा हुनुपर्छ भन्यो त्यो व्यवस्थाका मान्यताहरू आफ्नो पार्टीभित्र संस्थागत गर्न सक्यो कि सकेन, त्यसअनुसार पार्टी चलाउन सक्यो कि सकेन, विधिको शासन पार्टीभित्र कायम गर्न सक्यो कि सकेन, संस्थागत निर्णय प्रक्रिया अगाडि बढाउन सक्यो कि सकेन, समग्र लोकतान्त्रिक मूल्य र मान्यतालाई पार्टीभित्र एकदमै सुदृढ गर्न सक्यो कि सकेन भन्ने सन्दर्भमा सबै कुरामा नसकेको होइन, केही कुरामा नसकेको देखिन्छ। त्यसले धेरै कुरामा सके पनि धेरै कुरामा केही कुरामा नसकेको देखिँदा धेरै कुरामा सकिएको विषय जुन छ त्यो ओझेलमा पर्यो। हामीलाई टीका टिप्पणी गर्ने विषय जुन थोरै कुरामा हामीले लोकतान्त्रिक मान्यता अनुसार चल्न सकेनौं, त्यही कारणले टीका टिप्पणी गर्ने विषय बन्यो अथवा प्रश्न गर्ने विषय बन्यो, तिमी यहाँनिर ठिक छैनौ भनेर जसले पनि औला ठडाउने विषय बन्यो। त्यो चाहिँ हाम्रो कमजोरी हो, त्यसलाई सुधार गर्न जरुरी छ। त्यो सुधार गर्ने बाटोमा उन्मुख छ कि अझै भद्रगोल गरिरहनु भएको छ? मतलब हाम्रो नेतृत्व एउटा यस्तो छ, हाम्रो भित्र परम्परा अनुसार चल्नुपर्छ भन्ने एउटा मान्यता छ, परम्परा अनुसार होइन, विधि व्यवस्था जे हो त्यो अनुसार चल्नुपर्छ भन्ने अर्को मान्यता छ। म एउटा सानो उदाहरण तपाईलाई दिन्छु। हाम्रो संरचनाभित्र थुप्रै पदहरू खाली छन्। हाम्रो सभापतिजीले हामीले त्यो पदहरूमा मान्छे भर्नुहोस्, तपाईँकै मान्छे ल्याउनुहोस् भनेर हामीले भनिरहँदा होइन यो मैले मात्र यस्तो गरे हो र, योभन्दा अगाडि पनि त यस्तो हुने गर्थ्यो होइन, सुशील कोइरालाले नि यस्तै गर्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले यस्तै गर्नुहुन्थ्यो भनेको परम्परा यस्तै थियो, उहाँहरूले गर्नु भएन, मैले पनि नगरे केही हुन्न भन्ने उहाँलाई लागिरहेको छ। तर त्यो समय फेरियो के, त्यसकारण आज विधि व्यवस्था जे छ त्यही अनुसार पार्टी चल्नु पर्यो, परम्परागत ढङ्गबाट होइन। परम्परागत सोच पुरानो नेताहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूमा त्यो सोच छ। अहिले समयको चेतना बढेको, अहिले आम मान्छेले हामीतिर हेरिरहेको, अहिले जसले पनि प्रश्न गर्न सक्ने क्षमता विकास भएको, त्यो कुरालाई हाम्रो नेतृत्वले ख्याल गरिरहेको छैन। आजको दिनमा चाहिँ सबभन्दा ठुलो कुरो सकारात्मक धारणा हो। हाम्रो पार्टीको बारेमा सकारात्मक धारणा मतदाताले बनाउनु भएको छ भने हामीले चुनाव जित्छौँ। हाम्रो पार्टीको बारेमा सकारात्मक धारणा मतदाताले बनाउनु भएको छैन भने सङ्गठन जति बलियो भए पनि, भातृ सङ्गठन शुभेच्छुक सङ्गठन जतिवटा बनाए पनि होइन, अथवा चाहिँ तपाईँको गतिविधि व्यापक ढङ्गले गरे पनि धारणा हाम्रा बारेमा राम्रो भएन भने चुनाव जितिँदैन। त्यो कुरालाई नेतृत्वले राम्ररी ख्याल गरिरहेको छैन। पार्टी भनेको त कोठाभित्रको हो, यहाँ जे गरे पनि हुन्छ। यो पार्टीका बहुमत छँदैछ, पार्टीका मान्छेले बाहिर गएर पार्टीभित्र भएको कमजोरीका बारेमा बोल्न मिल्दैन भन्ने अवधारणा जुन छ त्यो अवधारणा कम्युनिस्ट पार्टीको नेतृत्वले राख्ने अथवा कम्युनिस्ट पार्टीको नेतृत्वले त्यसो गर्न सक्छ, निरङ्कुशतावादी सोच बोकेको नेतृत्वले त्यस्तो गर्न सक्छ। हाम्रो जस्तो लोकतन्त्र र चाहिँ लोकतान्त्रिक मान्यताप्रति प्रतिबद्ध भएको राजनीतिक दलको नेतृत्वले त्यो ढङ्गबाट सोच राख्नु हुँदैन र त्यो ढङ्गबाट चल्नु पनि हुँदैन। नेपाली कांग्रेसभित्र युवा नेतृत्वलाई चाहिँ आफूलाई इस्टाब्लिस गर्नको लागि अथवा नेतृत्वमा पुगेर पनि कार्य सञ्चालनको लागि समस्या सिर्जना भइराखेको। जस्तै महामन्त्री गगन कुमार थापाले पनि केही दिन अगाडि बरु आवश्यक पर्यो भने बिग्रिएको कांग्रेसको महामन्त्री बन्नुभन्दा सुध्रिएको कांग्रेसको शुभेच्छुक बन्छु भन्ने खालको टिप्पणी गरेर महामन्त्री पदबाट राजीनामा दिने सङ्केत पनि गर्नुभएको थियो। भलै अब त्योभन्दा पछाडि थप कुरा त आएका छैनन्। तपाईँहरू पनि पार्टीभित्रको प्रतिपक्षी जस्तो हुनुहुन्छ, लगातार आवाज उठाउनुहुन्छ, पार्टी नेतृत्वले सुनवाई गर्दैन। एउटा विडम्बनापूर्ण स्थितिमा पुग्नु भएको हो तपाईँहरू नेतृत्वको कारणले गर्दा। मतलब महामन्त्रीजीले कुन सन्दर्भमा भन्नुभयो त्यो एउटा विषय होला, तर उहाँले सारमा जे व्यक्त गर्नुभयो काङ्ग्रेस बिग्रिरहँदा
हैन आम कांग्रेसका शुभेच्छुक समर्थक सक्रिय अथवा नेतृत्वमा रहेका सबैले त्यो कुरामा गम्भीर हुन जरुरी छ किनभने नेपाली कांग्रेस पार्टी त धेरैले बलिदान योगदान चाहिँ मेहनत गरेर बनाएको पार्टी हो यो पार्टीमा काम गरेर सत्तामा पुग्नेहरूको संख्या चाहिँ यहाँ काम गर्ने मध्येको 0.5% हुन सक्छ अनि सत्तामा पुगेर गल्ती गर्नेको संख्या चाहिँ 0.05% हुन सक्छ केही मान्छेले गल्ती गरेका कारणले गल्ती नै नगरिकन कांग्रेसका प्रति शुभेच्छा राख्नेहरूले जुन ढंगले चाहिँ शिर निहुराउनु परेको छ त्यो असाध्यै गलत कुरा हो त्यसैले कांग्रेस पार्टीको नेतृत्वले के सम्झिनु पर्छ भने यो पार्टीमाथि प्रश्न उठ्यो भने म माथि मात्र होइन तमाम कांग्रेसहरुमाथि उठ्छ पद नखोजेका कांग्रेसहरुमाथि उठ्छ गाउँमा बसेर कांग्रेसको शुभेच्छा मात्रै चाहिरहेका मान्छेहरुमाथि पनि उठ्छ त्यसैले नेतृत्व प्रश्न नउठ्ने टीका टिप्पणी नहुने विधि व्यवस्था उल्लङ्घन नभइकन संस्थागत हिसाबबाट निर्णय गरेको देखिने गरी अगाडि बढ्नुपर्छ त्यो अगाडि बढ्न नसकेको स्थिति देखिएको छ अब त्यो सन्दर्भमा एउटा कुरा म आफै पनि चित्केमा खाएको छु भने यत्रो धेरै त्रुटिहरू देखिएको छ र पनि आक्रोश किन बढ्दैन त्यो त्रुटि सच्याउने गरी खबरदारी किन हुँदैन आम साथीहरूले चाहिँ त्यो बारेमा चाहिँ नेतृत्वलाई सचेत किन गराउनुहुन्न अथवा हामीले जे गर्न खोजिरहेका छौं त्यसका बारेमा भरोसा र विश्वास बढाउन किन सकिरहेका छैनौं हामीले खास कन्टेन्ट दिन नसकेर हो कि त्यसका स्टेप्सहरु बताउन नसकेर हो कि विकल्प दिन नसकेर हो कि यो खास गरी नेपाली कांग्रेस पार्टी चाहिँ कम्युनिस्ट पार्टी जस्तो अरु निरंकुशतावादी सोच भएको राजनीतिक दलको नेतृत्व जस्तो मठाधीशले चलाउने पार्टी होइन नेता लिडरमुखी पार्टी होइन लिडर बेस पार्टी होइन हैन यो चाहिँ मास बेस या क्याडर बेस के हो त्यो अलिकति झुक्किने स्थिति छ तर लोकतान्त्रिक विधिलाई पूर्ण रूपमा अंगीकार गरेको त्यो चाहिँ पार्टी भित्र पनि पूर्ण रूपमा अंगीकार गर्नुपर्ने सम्पूर्ण रूपमा पार्टीलाई पारदर्शी ढंगले जवाफदेही हुने गरी चलाउनु पर्ने हाम्रो आदर्श त त्यो हो नि त हाम्रो विधानले त त्यो परिकल्पना गरेको छ नि त बीपीले त त्यस आधारमा यो पार्टीलाई विकसित गर्नु भएको हो नि त तर आजको दिनमा त्यो ढंगबाट पार्टीको नेतृत्व पार्टीका हामी आम चाहिँ कार्यकर्ता सिपाहीहरू त्यो ढंगले चल्न सकिरहेका छैनौं हामीले सुधार्नु पर्ने पक्ष नै यही हो महत्त्वपूर्ण विषय नै यही हो र पनि जस्तै तपाईले सुरुमा भन्नुभयो कांग्रेसमा एकदमै धेरै किचलो देखिन्छ अब यो यस्तो कुरालाई किचलो मान्ने हो भने हाम्रो पार्टीमा सधैँ किचलो देखिन्छ किनभने यो नेताको इशारामा चल्ने पार्टी होइन अहिले चाहिँ संसदमा कतिपय पार्टीका सांसदज्यूहरूले आफ्नो नेताको नाम 5 मिनेट बोल्नुभयो भने 4 चोटी लिनुहुन्छ हैन कसरी चाकरी गर्न सकिन्छ त्यतै मात्रै जानुहुन्छ हाम्रो पार्टीमा त्यस्तो हुँदैन हाम्रो पार्टी सबै कुरा खुला हुन्छ हामीले नेतृत्वलाई नि प्रश्न गर्छौं चित्त नबुझेको कुरा प्रष्ट ढंगले राख्छौं यसैलाई किचलो भनिन्छ यो किचलो होइन हामीले बहस गरिरहेको हामीले चाहिँ नेतृत्वलाई सच्चिनका निम्ति दबाब दिइरहेको र लोकतान्त्रिक अभ्यासलाई विकसित गर्न खोजिरहेको परिस्थिति हो सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल पनि नेपाली कांग्रेस हो संसदको सबैभन्दा ठूलो दल पनि हो यति बेला सदन अवरुद्ध छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको एउटा अभिव्यक्तिलाई लिएर जसरी प्रतिपक्षी दलले संसद अवरुद्ध गरिरहेका छ अन्य प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने खालका कुराहरू गरिरहनु भएको छ तर कांग्रेसको चाहिँ यो विषयमा आधिकारिक धारणा आएन टिप्पणी आएन प्रधानमन्त्रीले गर्नुभएको ठीक थियो कि बेठिक थियो कांग्रेसले के भन्छ अब संस्थागत धारणा के हो तपाईहरुको हेर्नुस् प्रधानमन्त्रीले भन्नुभएको विषय जसरी व्याख्या गरे पनि हुन्छ हैन त्यसको व्याख्या गर्ने अन्तिम अधिकारी उहाँ नै हो हैन अब उहाँले चाहिँ ठीक छ त्यो बेलामा बोल्दा उहाँ चिप्लिनु भयो होला एकछिनलाई अब संसदमा बोल्नुभयो भने उहाँले त्यस्तो आशय होइन भनेर उहाँले भन्नुहुन्छ त्यसैले यो प्रधानमन्त्रीकै राजीनामा लिन मिल्ने विषय हो भन्ने मलाई लाग्दैन एक ढंगले जस्तै उहाँले प्रधानमन्त्री हुन दिल्ली नै जानुपर्छ दिल्ली नै मिलाउनु पर्छ भनेर भन्नुभएको हो भने त्यो एकदमै गलत हो तर मैले त्यो भनेको भनेर उहाँले संसदको रोस्टरमा बोल्दा भन्नुहुन्न हैन तपाईले भनेकै हो भनेर भन्न पनि मिल्दैन होला हैन खास गरी के हो भने नेपालमा यो कस्तो परम्परा छ भने प्रतिपक्षमा हुँदा दक्षिण विरोधी हुने सत्तामा हुँदा दक्षिणमुखी हुने अहिले प्रतिपक्षमा जो छ त्यो सत्तामा हुँदा दक्षिणमुखी थियो अहिले प्रतिपक्षमा गएपछि उहाँ दक्षिण विरोधी हुनुभयो अहिले सत्तामा जो छ त्यो अहिले दक्षिणमुखी छ त म भन्दिन तर दक्षिणलाई मिलाउन खोजेको देखिन्छ प्रतिपक्षमा हुँदा त झन् यो अहिले सत्तामा भएको नेतृत्व गरेको शक्ति त त्यो पुरै सुरुङ मार्गै खोज्नुपर्छ भन्ने हो त्यसैले यो आफू जहाँ छु त्यस अनुसार विषयको व्याख्या गर्ने तपाईहरु असाध्यै गलत हुनुहुन्छ तपाईहरु भन्न खोजेको माओवादीहरु पनि एमालेहरु पनि तपाईहरु चाहिँ कस्तो हुन्छ भने सत्ता अनुसार सत्तामा हुँदा एउटा कुरा प्रतिपक्षमा हुने बित्तिकै ठ्याक्कै 360 डिग्री उल्टो हाम्रो भनाइ के हो भने भारतसँग हाम्रा कयौं समस्याहरू छन् हैन अब यो हस्तक्षेप हुन्छ या हुन्न म ग्यारेन्टी गर्न सक्दिन तर हस्तक्षेप भएको एकदम व्यापक सुनिन्छ
यसलाई निषेध गरिनुपर्छ। नेपालको राजनीतिमा कसैको हस्तक्षेप हामी सहन सक्दैनौँ। त्यो हस्तक्षेप गर्ने पक्षको कारणले होइन, हामीले त्यो पक्षलाई खुला गरेको कारणले, महत्त्व दिएका कारणले, मर्यादा राख्न नसकेको कारणले त्यो स्थिति निर्माण भएको। अब हाम्रा साझा समस्या हल गर्ने कसरी त कुस्ती खेलेर हल हुँदैन होइन, यो सेना युद्ध गरेर पनि हल हुँदैन, प्रभावकारी कूटनीतिक पहल गरेर मात्रै हल हुन सक्छ। यो सरकारले पनि हाम्रा समस्याहरू हल गर्ने सन्दर्भमा प्रभावकारी कूटनीतिक पहल गर्न सकेन। मेरो पार्टीको परराष्ट्र मन्त्री हुनुहुन्छ, म उहाँलाई पनि भन्छु, प्रधानमन्त्रीज्यूलाई नि भन्छु, म हाम्रो समर्थनमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि म भन्छु, तपाईहरुले नेपाल भारतको समस्या हल गर्नका निम्ति प्रभावकारी कूटनीतिक पहल गर्न सक्नु भएन। यो संसदमा उठेका कुराहरू त यो बेतुका कुराहरू हुन्, यो स्ट्यान्ड क्रिएट गर्ने कुराहरू मात्रै हुन्। तपाईं भारत भ्रमण जानुभयो, तपाईले स्पष्ट रूपमा कति कुरा, खास गरी हाम्रो हित केमा छ, भारतको पनि हित केमा छ भने नेपालले आफ्ना कुरा प्रष्ट ढंगले राख्न सक्नुपर्छ, अडानका साथ राख्न सक्नुपर्छ। हाम्रो कुरा एउटै हुनुपर्छ, नेपालीले गर्ने कुरा एउटै हुनुपर्छ। सरकार फेरिन्छ, त्यो फेरिएको नेतृत्वले फरक फरक कुरा गर्ने असाध्य गलत हो। भारतीय पक्षले नेपालसँग कुरा गर्दा सरकार फेरिए पनि, प्रधानमन्त्री फेरिए पनि फरक कुरा गर्छ भन्ने मलाई लाग्दैन। संसारको अरू देशले पनि गर्दैन। तर हामीहरू कस्ता छौं भने हामीहरू चाहिँ के कुरा भन्दा खुसी हुन्छ भनेर डराएर कुरा गर्छौं। हामीले आफ्नो हित के हुन् भनेर हाम्रो राष्ट्रिय स्वार्थलाई सबभन्दा माथि राखेर हामी कुरा गर्न डराउँछौं। त्यसैले त्यो नै हाम्रो सबभन्दा ठूलो कमजोरी हो। प्रष्ट ढंगले हामीले राख्नु पर्यो। लिपुले काला पानी लिम्पुवा धुरा हाम्रो हो, प्रष्ट ढंगले हामीले राख्न सक्नु पर्यो हैन। अब चाहिँ हाम्रा साझा समस्याहरू हल गर्नका निम्ति हाम्रो पक्षमा के हित हुन्छ त्यो भनेर अर्को पक्षको अहित सोच्नुपर्छ भन्ने होइन। हाम्रो अहित हुने गरी अर्कोको हित त चिताउन सक्दैनौं नि त हामी त। त्यसैले हाम्रो देशको हित कसरी हुन्छ अनि साझा चाहिँ सम्बन्ध कसरी विकसित हुन्छ भनेको एउटा देशले अर्को देशसँग लेनदेन गर्दा कसैलाई घाटा नहुने, विन विन सिचुएसन हुने गरी हाम्रा विषयहरू प्रष्ट ढंगले हामीले राख्न सक्नुपर्छ। अब यो अहिलेको घटना, यो संसद अब यो हेर्नुस् आज नखुले पनि आजै खुल्छ होला। अब यो एमालेले कसरी कम्प्रोमाइज गर्छ भने प्रधानमन्त्रीले आएर रोस्टममा बोल्ने, त्यसपछि संसद खोल्ने हैन। यो चाहिँ के हुन्छ भने कुनै पनि कुराको प्रमाणित हुने तर्क हुनुपर्छ, त्यसको डेप्थ गहिराई त्यस अनुसारको हुनुपर्छ। तर पनि म के भन्छु भने फेरि प्रधानमन्त्रीज्यूले पनि भावनामा बगेर त्यस्तो कुरा गर्ने होइन नि। म त देशको प्रधानमन्त्री हो नि, देशको प्रधानमन्त्री हो नि। त्यसैले देशको प्रधानमन्त्री भइरहँदा त त्यस्तो कुरामा ख्याल गर्नुपर्छ। प्रधानमन्त्री चुक्नु भएको हो, त्यो चुकेका कारणले त्यसको मूल्य चाहिँ प्रधानमन्त्री पद नै त्याग गरेर चुकाउनु पर्छ भन्ने गरी नेपालमा नैतिकताको राजनीति जीवित छ जस्तो मलाई लाग्दैन। अब यो पछिल्लो समयमा कोशीमा सरकार निर्माणको कुरा पनि चल्यो। नेपाली कांग्रेसले प्रदेश सरकारको नेतृत्व गर्ने सौभाग्य प्राप्त गरेको छ। त्यसलाई लिएर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। त्यो आज सुनवाई पनि होला, त्यो मुद्दाको केही कुरा पनि आउला। तपाईहरुले सभामुखको शक्तिलाई दुरुपयोग गरेर सत्ता निर्माण गर्नुभयो भन्ने कुरा आरोप लाग्छ। लोकतान्त्रिक चरित्रको कांग्रेसलाई यो गर्न सुहाउँथ्यो? मलाई अब नियमत के हुन्छ त्यो कुरा मलाई थाहा छैन हैन। तर सभामुख तटस्थ र निष्पक्ष बसेको भए राम्रो हुन्थ्यो हैन। अब त्यो चाहिँ त्यो के अरे मुख्यमन्त्री समर्थन गर्ने हस्ताक्षरमा उहाँको पनि हस्ताक्षर परेको भन्ने छ हैन। अब विश्वासको मत लिने बेलामा उहाँले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न, भोट हाल्दा पहिलो चरणमा उहाँले भोट हाल्न पाउनुहुन्न। अब निर्णायक मत दिने संवैधानिक व्यवस्था हो। अब यो चाहिँ यो समर्थनमा पनि सायद उहाँले हस्ताक्षर गर्न मिल्दैन होला। सभामुख भन्ने पद चाहिँ तटस्थ पद हो। तर हामी कहाँ चाहिँ कस्तो हुन्छ भने हुन त प्रधानमन्त्री नै भएको व्यक्ति पनि देशको प्रधानमन्त्री हो कि पार्टीको प्रधानमन्त्री हो भनेर हामीले गहिरिएर छुट्याउँदै गर्दा पार्टीको मात्रै प्रधानमन्त्री भएको देखिन्छ। अझ गहिरामा जाँदा चाहिँ पार्टीभित्र पनि गुटको प्रधानमन्त्री भएको देखिन्छ। अब सभामुख पनि चाहिँ यो पार्टीकै सभामुख भएको हैन, एकदम गहिरिएर हेर्दा गुटकै सभामुख भएको जस्तो देखिन्छ। हाम्रो राजनीतिले हाम्रो संवैधानिक आशयलाई बुझ्न सकेको छैन। राजनीतिको नेतृत्व गर्ने व्यक्तिहरूले संवैधानिक आशयलाई राम्ररी कार्यान्वयन गर्न सक्नु भएको छैन। हिजो विद्या भण्डारी राष्ट्रपतिज्यू हुनुभयो हैन, उहाँले एकदम पटक पटक चुक्नुभयो हैन। त्योभन्दा अगाडि रामवरण हुनुभयो, विद्या जति नै नचुके पनि उहाँ पनि एक दुईटा कुरामा त्यस्तो देखियो हैन। तपाईको सभामुखको सन्दर्भमा पनि अब चाहिँ हाम्रो नेमाङज्यू पनि कति ठाउँ चुक्नुभयो। अहिले पनि त्यस्ता प्रशस्त उदाहरणहरू भन्ने बेला भइसक्यो। त्यसैले चाहिँ मेरो विचारमा दमन ढुङ्गानाले चलाएको जस्तो सभामुख चलाउनु पर्यो हैन। त्यसकारणले यस्ता कुरामा चाहिँ हाम्रो नेतृत्व अलिकति गम्भीर हुन जरुरी छ।
पार्टीले सभामुख बनाए पनि सभामुख बनिसकेपछि चाहिँ पार्टीको सबै जिम्मेवारी छोडिसकेर सभामुख बन्दा चाहिँ त्यो संसदको सभामुख भइदिनुपर्छ। त्यसैले चाहिँ टीका टिप्पणी हुने, प्रश्न उठ्ने यस्ता कुरामा चुक्नु हुँदैन जस्तो लाग्छ मलाई। यति बेला सरकारमा कङ्ग्रेसको प्रभावकारिता चाहिँ कस्तो छ? खास गरेर अर्थमन्त्री यहाँहरूकै पार्टीबाट हुनुहुन्छ, भर्खरै बजेट पनि पारित भयो, भलै राष्ट्रिय सभाबाट त्यो केही अलिकति बाँकी होला। अब आलु प्याजमा कर लगाउने कुरा, महँगी नियन्त्रणको कुरा अथवा किसानलाई मल उपलब्ध गराउने कुरामा तपाईँहरू चुक्नुभयो भन्ने आरोप आइराखेको छ नि। यस्तो छ, हेर्नुहोस्, मेरो एउटा स्पष्ट दृष्टिकोण छ होइन। अब सरकारमा जाने किन जाने त्यो एकदम प्रष्ट हुनु पर्यो होइन। हामी सरकारमा गएर डेलिभर गर्ने हो भने, जनताको पक्षमा काम गर्ने हो भने, अब यो सरकार त एकल बहुमतको सरकार होइन। कहीँ हामीले नेतृत्व गरेका छौँ, कहीँ हामी सहभागी भएका छौँ। अहिले प्रधानमन्त्री अर्कै हुनुहुन्छ, केही समयपछि हाम्रो प्रधानमन्त्री बनाउने गरी हामीले अन्डरस्ट्यान्डिङ गरेको स्थिति छ। त्यसैले सरकारमा बसेर चुकिरह्यो भने 84 को निर्वाचनमा त्यही हाम्रा विरुद्धको विषय हुन्छ, टीका टिप्पणीको विषय हुन्छ होइन। निर्वाचन किन लड्ने हो भन्दा सरकारमा जान, बहुमत ल्याउने किन ल्याउने, सरकारमा गएर जनताको पक्षमा काम गर्न। तपाईँहरू त पहिल्यै सरकारमा हुनुहुन्थ्यो नि, 7 प्रदेशमा सरकारमा हुनुहुन्थ्यो, सङ्घको सरकारमा हुनुहुन्थ्यो, स्थानीय तहमा झन्डै आधा आधीमा होइन, चाहिँ तपाईँको 328-29 भनेको त आधा आधी जस्तै हो, त्यहाँ हुनुहुन्थ्यो। तपाईँहरूले त मौका पाइसक्नु भयो नि। योभन्दा अगाडि पनि हामी कयौँ पटक सरकारमा गएका छौँ, त्यही कुरा अहिले टीका टिप्पणी विषय बनेको छ। त्यसैले सरकारमा जाँदा चाहिँ हामी सरकारमा गएर राम्रो काम गऱ्यौँ भन्नका लागि जाने हो। त्यसैले नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गरेर सरकारमा जानुभएका साथीहरूलाई मेरो खास अनुरोध के छ भने, तपाईँ सरकारमा जाँदा तपाईँ व्यक्तिगत लोभ लालचमा नपर्नुहोस् होइन। तपाईँले आफ्ना मान्छेको नियुक्तिको बाटोमा नलाग्नुहोस्, तपाईँ दिन गुजार्नतिर नलाग्नुहोस्, उद्घाटन गर्न, शिलान्यास गर्न, समापन गर्नतिर नलाग्नुहोस्। तपाईँ जनताको पक्षमा के काम गर्न सक्नुहुन्छ? तपाईँले जनताको पक्षमा काम गर्नु भने तपाईँ त लोकप्रिय हुनुहुन्छ, तपाईँले पार्टीलाई पनि लोकप्रिय बनाउनुहुन्छ। हामीलाई पनि त्यो अवसर चाहिएको थियो, हामीले पाउन सकेनौँ, नेतृत्वले हामीलाई विश्वास गरेन। तपाईँलाई नेतृत्वले विश्वास गरेको छ, तपाईँले काम गरेर देखाइदिनुहोस्। तपाईँले गरेको कामको जगमा उभिएर 84 मा काङ्ग्रेस चुनाव लड्ने हो। त्यसकारण त्यो मर्मलाई बुझेर तपाईँहरू काम गर्नुहोस् भनेर सरकारमा जानुभएका साथीहरूलाई मैले बारम्बार आग्रह गर्ने गरेको छु। पार्टी सभापतिज्यूलाई पनि मेरो आग्रह, विश्वासीलाई जो थिए त्यसलाई पठाउनु भयो, तपाईँले राम्रा काम गर्छन् भनेरै पठाउनु भएको होला। तिनले राम्रा काम गरिरहेका छैनन्, उल्लेख गर्न, गर्व गर्न मिल्ने काम गरिरहेका छैनन्। मेरो फलानु मन्त्रीले यस्तो काम गर्यो भनेर मैले छाती फुलाएर भाषण गर्ने गरी त्यस्तो इक्जाम्पल मैले प्राप्त गर्न सकेको छैन। त्यसले सभापतिज्यूलाई पनि समस्या गरे होला, मेरो पार्टीको फलानु मन्त्रीले यस्तो काम गर्यो भनेर तपाईँले भाषण गर्दा जनताका बिचमा चाहिँ बोल्न पाउने कुरा हुनु पर्यो नि। त्यसैले सभापतिज्यूले पनि सरकारमा प्रतिनिधित्व गरिरहने भएका हाम्रा साथीहरूलाई भन्न सक्नु पर्यो। जहाँसम्म अर्थको सन्दर्भ छ त्यसमा मैले के भनेको थियो भने, के अरे, तपाईँको पुँजीगत खर्च कम छ होइन। त्यो कम पुँजीगत खर्च 100% खर्च हुने 100% अहिले छ नि, एभरेजमा 50% 50 पनि छैन, एभरेजमा 10 वर्षको एभरेज निकाल्ने हो भने 45% भन्दा बढी खर्च भएको छैन। तपाईँको चाहिँ 4 गुणा बढी खर्च गरेर, चालु खर्च गरेर हामीले यो चाहिँ 1/4 पुँजीगत खर्च गर्ने संयन्त्र निर्माण गरेका छौँ। त्यसले 45% मात्रै खर्च गर्छ। पहिलो कुरा त थोरै पुँजीगत खर्च जुन छ त्यसलाई 100% खर्च हुने व्यवस्था, विधि अथवा चाहिँ कार्यक्रमको योजना बनाउनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, थोरै पुँजीगत खर्च छ, त्यसो भएर धेरै सिग्नेचर प्रोजेक्ट, नयाँ प्रोजेक्ट ल्याउन सक्नुहुन्न। जम्मा 3टा 4वटा या 5वटा नयाँ प्रोजेक्ट बनाउनुहोस्। कनिका छरेको जस्तो उपलब्धि नै नदेखिने गरी पैसा नहाल्नुहोस्। 5वटा प्रोजेक्ट, नयाँ प्रोजेक्ट बनाउनुहोस्, सबै पुँजीगत खर्च त्यसमै हाल्नुहोस्। पुरानोलाई सम्पन्न गर्न लाग्ने पैसा त हाल्नै पर्यो, अनि नयाँ बनाउने जम्मा 5वटा बनाउनुहोस् र त्यसलाई आगामी वर्ष परिणाममुखी भएको देखाउनुहोस्। त्यो चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले बालुवाटारमा स्रोतै नभइकन बटम थिचेर चाहिँ त्यो मान्छेलाई भ्रम पार्ने गरी कार्यक्रमको उद्घाटन र शिलान्यास गरे जस्तो नगर्नुहोस्। त्यसैले सम्पन्न हुने गरी 3टा या 5वटा कति सकिन्छ त्यति मात्रै कार्यक्रम राख्नुहोस् भनेर हामीले भनेको, परम्परा तोड्नुहोस् भनेर भनेको, त्यो पनि भएन। अनि अर्को कुरा, नेपालीलाई चाहिएको सुशासन हो के, भ्रष्टाचार अन्त्य गर्ने, सुशासनको सुनिश्चितता गर्ने, सुशासन कायम गर्न धेरै पैसा चाहिँदैन थियो। त्यो त नियत व्यवहारको कुरा होइन। 5 अरब रुपियाँ खर्च गर्ने हो भने सबैतिर सुशासन सुनिश्चित गर्न सकिन्छ। खरब होइन, अरब। 5 अरबमा
सबैतिर सुशासन कायम गर्न सकिन्छ। जस्तै उदाहरण दिनु पर्यो भने होइन, सुशासन भनेको त हरेक मन्त्रालयमा सेवाग्राहीलाई कसरी सजिलो सेवा उपलब्ध गराउन सकिन्छ, सरकारी संयन्त्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, होइन, तपाईँको कहाँ अनियमितता भएको छ त्यसको छानबिन गर्न कसरी सकिन्छ। किन फास्ट ट्र्याक अहिलेसम्म बनेन, होइन, किन पोखरा एयरपोर्ट बनाउन चाहिँ 4 गुणा लागत लाग्यो, 4 गुणा बढी समय लाग्यो, किन भैरवा एयरपोर्ट बनाउन त्यस्तो भयो, किन चालु खर्च 100% खर्च हुँदैन। यसमा त धेरै कुरा छ नि त। त्यसैले यसको छानबिन गर्ने, होइन, अनि त्यसपछि खास समस्या के रहेछ त्यो समस्या हल गर्ने, त्यसको निम्ति तपाईँको वन मन्त्रालयमा तपाईँको चाहिँ सुशासन कायम गर्नका निम्ति के गर्न सकिन्छ, होइन, तपाईँको सबै मन्त्रालयमा सुशासन कायम गर्ने परिस्थिति निर्माण गर्नका निम्ति एउटा आयोग बनाइनेछ। त्यो आयोगले 3 महिनाभित्र प्रतिवेदन दिनुपर्नेछ। त्यो आयोगका निम्ति 10 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसले दिएको प्रतिवेदनको आधारमा हामी सुशासनको प्रक्रियालाई अगाडि बढाउनेछौँ, समस्याहरू हल गर्नेछौँ, यस्तो भन्न सकिन्थेन। त्यस कारणले सरकारले यसो कुरामा ध्यान दिनुपर्थ्यो भन्ने हाम्रो भनाइ हो। अब चाहिँ यो कस्तो छ भने समग्र सरकारले चाहिँ अब मलको कुरा गर्नुभयो। अहिले पनि सरकारै के स्वीकार्छ भने 60% जनता कृषिमा आश्रित छ। 60% जनता क्रियाशील भएको क्षेत्रले नेपालको जिडिपीमा कति योगदान गरेको छ त? आजभन्दा 20 वर्ष अगाडि जिडिपीमा योगदान गर्ने कृषि क्षेत्र त्यही स्तरमा योगदान गर्न किन सकिरहेको छैन? मेरो साथी इजरायलमा गएर घोटिएर काम गर्न तयार छ, यहाँ किन बस्न तयार छैन? कृषिमा आम युवाहरूलाई आकर्षित गर्न किन सकिएको छैन? कृषि अनुदान नक्कली किसानले किन पाइरहेको छ? त्यो कृषि भिर्सको कुशासन होइन। त्यसकारण अब तपाईँको चाहिँ 60% जनता कृषिमा आधारित छ। असाढमा साउनमा मल पाइँदैन, भदौ र असोजमा पाएर के काम? यो पर्यावरणको यत्रो ठुलो चुनौती छ, हिमाल पग्लिएर चाहिँ बर्बाद हुने स्थितिमा छ। त्यसकारण पर्यावरण संसारको सबैभन्दा प्रदूषित सहर कुन हो? काठमाडौँ। अनि सरकार के घोषणा गर्छ? 5 वर्षमा 20 लाख पर्यटक ल्याउने भनेर घोषणा गर्छ। पर्यटक कहीँ घुम्न जानुभन्दा अगाडि त्यसले गुगल चेक गर्छ। गुगल चेक गर्दा ल नेपाल आउन खोज्यो, त्यसले नेपाल आउन खोज्दा नेपालको राजधानी कहाँ हो खोज्छ? काठमाडौँ। अनि काठमाडौँ रहेछ थाहा पाउँछ, त्यो काठमाडौँको बारेमा बुझ्छ। काठमाडौँको बारेमा बुझ्दा गुगलमा सबैभन्दा पहिले संसारको सबैभन्दा प्रदूषित सहर काठमाडौँ भन्ने सुन्छ, थाहा पाउँछ। अनि ओहो, म त संसारको सबभन्दा प्रदूषित सहरमा जान खोजिरहेको छु, म त जान्न। धेरै पर्यटक ल्याउने हो भने पहिला काठमाडौँलाई सफा गर्नु पर्यो नि त। त्यसैले यस्तो योजनाबद्ध आवश्यकता प्राथमिकता चाहिँ निर्धारण हुन सक्नु पर्यो। करप्सनका केसेसहरूमा अलिअलि सुरुवात गरेको देखिन्छ, तर सुरुवात पहिले पनि भएका थिए, फाइल त पहिले नै खुलेको थियो नि त। बिचमा बन्द भएन, साँच्चै टुङ्गिएर गयो भने यसलाई सकारात्मक ढङ्गले हेर्न सकिन्छ। अरू कुरामा जनतालाई डेलिभर गर्ने कुरामा चाहिँ सरकारले आफूलाई सुधार गर्न सक्नुपर्छ, व्यवस्थित ढङ्गले अगाडि लान सक्नुपर्छ। यो कसैसँग प्रतिस्पर्धाको विषय होइन। नयाँ काम गर्ने, नयाँ उदाहरण प्रस्तुत गर्ने र नयाँ काम गर्यो भनेर आम जनतालाई आशावादी बनाउने सन्दर्भ हो। त्यसैले यो सरकार विगतका सरकारभन्दा अलिकति गम्भीर ढङ्गले अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म चाहिँ नेपाली राजनीतिमा कम्युनिस्टहरू धेरै टुक्रिने, फुट्ने, फेरि जुट्ने यस्तो प्रक्रियाहरू चलिरहन्थ्यो र लोकतान्त्रिक भनिएका शक्तिहरूको विकल्प थिएन भनेर भनिन्थ्यो। त्यो कङ्ग्रेस मन परे पनि नपरे पनि मतदाताको रोजाइमा कङ्ग्रेस पर्ने एउटा बाध्यता पनि थियो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि यो परिस्थिति परिवर्तन हुँदै गएको हो। यसले चाहिँ अब कङ्ग्रेसको जगमा नै आक्रमण गर्न सुरु गर्यो भन्छन्। सङ्गठन विस्तारको क्रममा पनि धेरै लामो समय कङ्ग्रेसमा सक्रिय स्थानीय तहका नेताहरू रासपा प्रवेश गरेको अलि झुकाव त्यतातिर जस्तो देखिन्छ। रासपाले तपाईँहरूलाई पनि अलि कम्फर्ट जोनबाट बाहिर ल्याउन चाहिँ मद्दत गर्यो जस्तो देखियो, होइन? होइन, मेरो भनाइ चाहिँ के छ भने नेपालमा काङ्ग्रेस किन जन्मिएको? प्रतिस्पर्धी राजनीति विकसित गर्नका लागि होइन, बहुदलीय व्यवस्थाका लागि होइन। जनतालाई अधिकार दिने, आवधिक निर्वाचन गर्ने, त्यो निर्वाचनमा जनताले सबभन्दा बढी मत जसलाई दिन्छन् त्यसैलाई प्रतिनिधि बनाउने व्यवस्थाका निम्ति कङ्ग्रेस जन्मिएको होइन। कङ्ग्रेस जेका निम्ति नेपालमा काम गरिरहेको थियो, जे हुनुपर्छ नेपालमा भनेर भनिरहेको थियो, त्यो आज भएको छ। त्यसैले नेपालमा कङ्ग्रेसको पोलिटिकल फिलोसफी कार्यान्वयन भएको छ। अब हामीहरू यो कुरामा चिन्ता गर्नुपर्ने कुनै कारण छैन। नयाँ पार्टी जन्मिएको छ, जन्मिएकै 6 महिनामा एकदमै नेपालको राजनीतिमा हलचल हामीले खोजेकै यही हो। यही प्रतिस्पर्धी राजनीतिलाई विकसित गर्न खोजेको नेपालमा हाम्रो दर्शन मान्यता यसैमा आधारित थियो। अब प्रतिस्पर्धी राजनीति विकसित हुने, राजनीतिमा कन्टेन्टका आधारमा प्रतिस्पर्धा हुने, जनताले रुचाएको मान्छे प्रतिनिधि हुने जुन व्यवस्था हामीले नेपालमा स्थापित गर्न खोजेका थियौँ त्यो व्यवस्था स्थापित भयो। अब योभन्दा पछिल्लो प्रतिस्पर्धामा त हामीले व्यवस्था ल्याउनका निम्ति लड्यौँ,
त्यसको पुरस्कार त्यो व्यवस्था आइसकेपछि प्रतिस्पर्धी राजनीति विकसित भइसकेपछि आवधिक निर्वाचनमा 5 वर्षमा कसरी काम गर्ने भन्ने विषयसँग त्यो कुरा जोडिँदैन। त्यसको कम्पेन्सेट हामीलाई गर भनेर भन्न मिल्दैन। तपाईहरुले त यो इतिहास एउटा समृद्ध पक्ष हो। रासोपाले हामी लडेर ल्याएको प्रतिस्पर्धी राजनीतिक व्यवस्थाभित्र प्रतिस्पर्धा गर्न पायो हैन, अर्कोले पायो, स्वतन्त्रले पनि पायो। हामी त्यसमा दङ्ग पर्नुपर्छ। हाम्रो राजनीतिक सिद्धान्तभित्र आज प्रतिस्पर्धी राजनीति विकसित भएको छ। अब योभन्दा पछाडि त पहिले के गरेका थियौँ त्यसको ब्याज लिएर हामी चाहिँ अरूलाई उछिन्न लाग्नतिर भएर त्यो लाग्न खोजियो भने त्यो हुने कुरै होइन। अब कुरा के हो भने अब अहिलेकै राजनीतिमा हामी प्रतिस्पर्धा गर्न सक्नु पर्यो। आजको एजेन्डा के हो? सुशासनप्रति हामीले हाम्रा साथीहरूलाई, पार्टीका कार्यकर्तालाई कति धारिलो बनाउन सकेका छौँ, हाम्रा प्रशिक्षणमा सुशासनको विषयमा कति कुरा गरेका छौँ, भ्रष्टाचारका विरुद्ध एकदमै आक्रामक बन्न सक्ने क्षमता हाम्रा साथीहरूमा कति विकसित गरेका छौँ, तमाम व्यथितिका विरुद्ध लड्ने क्षमता हाम्रा साथीहरूमा कति विकसित भएको छ हैन, जसले गलत काम गरे पनि त्यो नस्वीकार्ने चेतना हाम्रो साथीभित्र कति विकसित भएको छ, हाम्रो स्कुलिङमा, हाम्रो लिटरेचरमा ती कुराहरू परेका छन् कि छैनन् हैन। आजको चाहिँ सूचनाको हक अन्तर्गत तमाम वडादेखि केन्द्रसम्म जुन बजेट गएको छ त्यो बजेट जनताको पक्षमा प्रयोग भएको छ कि छैन, अनियमितता भएको छ कि छैन हैन, आम जनताले सेवा प्राप्त गर्न सकेको छ कि छैन, सरकारले खोलेका स्कुलहरूमा राम्रो पढाइ भएको छ कि छैन, सरकारी स्वास्थ्य केन्द्रहरूमा राम्रो स्वास्थ्य उपचार भएको छ कि छैन, सरकारले 58वटा तपाईको औषधि फ्री गरेको छ, त्यो यहाँबाट घोषणा मात्रै गरेको कि साँच्चै जनताले प्राप्त गरेको छ। यो तमाम विषयमा हामीले हाम्रा साथीहरूलाई चाहिँ खोजी गर्ने, त्यो कहीँ भएको छैन, लागू भएको छैन भने लागू गराउनका निम्ति दबाब दिने, कसैले अनियमितता गरेको छ भने त्यसको धुज्जी उडाउने अथवा त्यसलाई नङ्ग्याउने त्यस्तो क्षमता भएका कार्यकर्ता हामीले बनाउन सकेका छौँ कि छैनौँ। प्रतिस्पर्धी राजनीतिमा सबैभन्दा पहिले जनताका विषयहरूलाई हामीले एक्सप्लोर गर्न सकेका छौँ कि छैनौँ भने नि मैले अघि नै भने हाम्रा बारेमा सकारात्मक अवधारणा निर्माण गर्ने गरी काम गरेका छौँ कि हाम्रा बारेमा टिका टिप्पणी हुने कुरा बढ्ने गरी काम गरेका छौँ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले खोल्यो? काङ्ग्रेसले नै खोल्यो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग खोल्ने चेतना भएको, खोल्ने हुटुटी भएको पार्टीले त सुशासनका निम्ति खोलेको हो नि त त्यो। अब अख्तियारले चाहिँ छानबिन गर्दा आफ्नै साथीमाथि छानबिन गर्यो भनेर किन चाहिँ दुखी हुनु पर्यो? सबैमाथि उसले छानबिन गर्न पाउँछ नि त, त्यो छानबिन गर्नकै लागि खोलेको हो नि त। त्यसैले त्यत्रो ठुलो उपलब्धि दिलाउने पार्टी त्यो छानबिनमा आफ्नो साथी पर्यो भनेर दुखी भयो। पार्टी भन्दा नि पार्टीको नेतृत्व दुखी भयो। त्यसैले सुशासनको पक्षमा त्यति प्रष्ट ढङ्गले, निर्मम ढङ्गले उत्रिएको राजनीतिक दल, त्यत्रो उपलब्धि दिलाएको राजनीतिक दल अनि त्यसलाई चाहिँ प्रभावकारी बनाउने, त्यसको कामलाई निष्पक्ष बनाउने, त्यसलाई काम गर्नका निम्ति अझ बढी तागत दिने, त्यसको निष्पक्षता कसरी कायम गर्न सकिन्छ त्यो बाटोतिर लाग्न छोडेर त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो बाटोतिर लाग्न मिल्छ। अब अहिले तपाईहरुले त्यही गरिरहेछ। त्यसका हैन मतलब त्यही गरिरहेछ भन्ने कुरा भन्दा पनि यो जस्तै अरु पार्टीसँग तपाई तुलना गर्नुस् न, हैन केपी ओली ज्यू अथवा चाहिँ भनौं न अरु पार्टी, हाम्रो पार्टी मात्रै होइन हाम्रो अरु पार्टीको नेतृत्वले चाहिँ त त्यो हुटुटी देखाउन सकेन नि त। हाम्रो पार्टीले त्यो हुटुटी देखायो तर त्यसलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा चाहिँ कहीं न कहीं गएर जति आक्रामक हुनु पर्थ्यो त्यति हुन सकेन। त्यसकारण यी कुराहरूलाई हामीले सुधार गरेर जान सक्यौं भने जति नयाँ खुले पनि चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौं। अब एउटा कुरा के हो भने देशको राजनीतिक व्यवस्थासँग जोडेर हेर्दा नयाँ खुल्ने कुरा एकदम खुसीको कुरा हो, प्रतिस्पर्धी राजनीतिक कुरा शक्ति विकसित हुने कुरा एकदम खुसीको कुरा हो। कि त अब हामी प्रतिस्पर्धामै उत्रन सक्दैनौं, हैन अब हामी विचारले हैन बन्दुकले पाखुराले लड्ने बाटो त्यसको प्रयास कांग्रेसले गरे हो, चुनाव अगाडि गठबन्धन गर्नु भएको थियो। हैन त्यो प्रयास होइन, त्यो कहिले पनि कांग्रेस चाहिँ लोकतान्त्रिक विधि भन्दा बाहिर कहिले पनि जाँदैन। अब गठबन्धनको सन्दर्भमा चाहिँ त्यो यस्तो हो, गठबन्धनको सन्दर्भ चाहिँ के हो भने हाम्रो नेतृत्वले अब त्यो मैले त्यति धेरै खुलेर तपाईलाई म भन्न सक्दिनँ, त्यो नेतृत्वको मात्रै चाहना थियो हैन। निर्वाचनमै गठबन्धन गर्ने कुरा चाहिँ त्यो वैचारिक समर्पण थियो। अब चाहिँ कुरा के हो भने निर्वाचन पछाडि संसदमा गठबन्धन गरेर सरकार बनाउने कुरा त स्वाभाविक कुरा हुन्थ्यो, तर निर्वाचनमै हामी गठबन्धन गर्ने जाने कुरा चाहिँ त्यो हाम्रो वैचारिक भ्रष्टता अथवा कांग्रेसको चरित्रलाई न्याय गर्ने त्यो दर्शन हाम्रो थिएन, त्यो दर्शन त्यो मान्यता त्यो भ्यालु चाहिँ हाम्रो होइन
होइन, त्यो आगामी दिनमा करेक्सन हुन्छ। तर त्यो चाहिँ एकदम हिंसामा विश्वास गरेर त्यस्तो गरेको भन्नु पनि मिल्दैन। खास गरी कुरा के हो भने प्रतिस्पर्धी राजनीतिको वातावरण बन्यो, त्यो प्रतिस्पर्धी राजनीतिक वातावरण बनेको यो बेला हामी प्रतिस्पर्धामा अब्बल ढङ्गले उत्रन सक्नु पर्यो। त्यो हाम्रो आन्तरिक चुनौती हो, हाम्रो पार्टीगत चुनौती हो। त्यो पार्टीगत चुनौतीलाई स्वीकार गरेर हामीले त्यो सामना गर्ने गरी आफूलाई बुलन्द बनाउन सक्नु पर्यो, धारिलो बनाउन सक्नु पर्यो, विचारमा प्रष्ट भएर आउन सक्नु पर्यो। होइन, आम जनताले रुचाउने कुरा के हो त्यो कुरा गर्न सक्नु पर्यो। होइन, जनताको आवश्यकता के हो त्यो कुरा बुझेर त्यो आवश्यकता भित्र चाहिँ आफ्नो एजेन्डा सीमित गर्न सक्नु पर्यो। होइन, त्यसैले समस्या के हो, समाधान कसरी हो भन्ने कुरा पनि गर्न सक्नु पर्यो। त्यसो गर्न सकियो भने एक त हामीसँग स्वर्णिम इतिहास त छँदैछ, त्यसले पनि हामीलाई प्लस गर्छ। नेपाली कङ्ग्रेस त्यस्तो डराउनु पर्ने स्थिति छैन। तर कुरा के हो भने हामी 4 वर्षसम्म सरकारमा रहने, त्यो सरकारले गरेका कामहरूमाथि टिका टिप्पणी भइरहने हो भने हामीले त्यो चुनौती सामना गर्न सक्दैनौँ। सरकारमा बसेर हामीले राम्रो काम गर्नु पर्यो। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, आम नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ यहाँको? होइन, मतलब एकदमै धेरै निराशा बढेको जस्तो देखिन्छ। होइन, अब त्यो निराशा बढेको कारण चाहिँ व्यवस्था होइन। यो व्यवस्थामा पनि हामीले सुधार गर्न सकेनौँ भने कुनै पनि व्यवस्थामा सुधार्न सक्दैनौँ। हाम्रो व्यवस्था संरक्षित शासन प्रणाली भएको व्यवस्था पनि होइन। होइन, अधीनस्थ शासन प्रणाली भएको व्यवस्था पनि होइन। होइन, हाम्रो व्यवस्था राजतन्त्रात्मक शासन व्यवस्था भएको व्यवस्था पनि होइन। हाम्रो व्यवस्था जनताले राष्ट्राध्यक्ष पनि चुन्ने, सरकार प्रमुख पनि चुन्ने, सबैलाई चुन्ने सुविधा भएको, अधिकार भएको शासन व्यवस्था हो। यो व्यवस्थामा पनि हामीले आफ्नो अधिकार प्रयोग गरेर चाहिँ राज्य संयन्त्रलाई सुधार गर्न सकेनौँ, राजनीतिलाई सुधार गर्न सकेनौँ भने कुनै पनि व्यवस्थामा सम्भव छैन। त्यसैले हामीले अधिकार प्राप्त गर्ने गरी शासन व्यवस्था स्थापित गरेका छौँ। होइन, तर तपाईँको चाहिँ शासन फेरियो, स्वभाव फेरिएन। होइन, तपाईँको व्यवस्था फेरियो, अवस्था फेरिएन। होइन, कन्टेनहरू नयाँ आउन सकेनन्। हो, त्यो कुरामा चाहिँ हामीहरू सक्रिय हुन जरुरी छ। अवस्था बदल्ने कुरामा, कन्टेनहरू नयाँ ल्याउने कुरामा, होइन, अथवा राजनीतिमा नयाँ नेतृत्व ल्याउने कुरामा, विषय भएको नेतृत्व ल्याउने कुरामा, राजनीतिलाई प्रतिस्पर्धी बनाउनका निम्ति मतदाता आफै सचेत हुनुपर्छ। होइन, राजनीतिमा सबभन्दा बढी कन्टेन्ट कसले ल्याएको छ त्यसलाई भोट हाल्ने। होइन, हो, त्यसकारण निराश हुने कुरा भन्दा पनि अहिलेको अवस्थामा कस्तो भूमिका गर्न आवश्यक छ, प्रतिस्पर्धी राजनीतिलाई अझ बढी व्यवस्थित, अझ बढी उत्साहित कसरी बनाउन सकिन्छ, यो आर्थिक चलखेलले सबै कुरा निर्धारण हुने जुन परिस्थिति छ यसलाई परास्त गर्न कसरी सकिन्छ। होइन, यो पहुँचका आधारमा होइन, निष्पक्ष प्रतिस्पर्धाबाट क्षमताका आधारमा अवसर प्राप्त हुने स्थिति कसरी निर्माण गर्न सकिन्छ, नेपालभित्रै काम गर्ने, रोजगारी प्राप्त गर्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ, यो बारेमा चाहिँ हामी आफ्नो ठाउँबाट प्रयास गरौँ, अधिकार सँगसँगै कर्तव्यको पनि बोध गरौँ। त्यसो भयो भने हामीले सबै पक्षमा सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्छ। समय र विचारको लागि विशेष धन्यवाद। यो अवसरका लागि धेरै धन्यवाद।